शुभ कामना मेरा तपाईलाई नयाँ वर्ष 2078 सालको उपलक्ष्यमा हामी हाम्रा समस्त ग्राहक वर्गहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु एवं उत्तर उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। मौसम ट्रेडिङ प्राली परिवार हजुर, हामी कहाँ यासएमएल इसुजु कम्पनीका गाडीहरू एक्साइड ब्याट्री आदि सुपथ मूल्यमा पाइन्छन्। सम्पर्कका लागि मौसम ट्रेडिङ प्राली तुलसीपुर छात्र तिखवा बैंक प्रोप्राइटर भूपाल रावत, फोन नम्बर 082-521-738 082-520-042। खुशी बोलाउँदै नयाँ वर्षलाई स्वागत गर्नु पर्छ हामीले। खुशी बोलाउँदै नयाँ वर्षलाई स्वागत।